हेलो हजुर नमस्कार. अहिले हामी यहाँ भोइसको स्टुडियोमा छ अनि अब यो रिहर्सल सकेर चाहिँ आदि म्युजिसियन साथीहरू प्याकिङ गरेर पनि जाइसक्नु जानुभयो अनि आदि चाहिँ हामी यहाँ छ एउटा सानो रमाइलो तपाईँहरूको लागि. कम अन केरन, कम अन, कम Thank you, Romailo Bo, Majaya. Thank you, guys. Thank you. Jai Ho. Jai Ho. Namaste.